दोस्रो कोरिन्थी 13औं अध्याय 1 पदमा पढौँ। अब तेस्रो पल्ट म तिमीहरू कहाँ आइरहेछु। 2 वा 3 जना साक्षीहरूको मुखबाट प्रत्येक कुरा ठहराइनेछ। यसरी पावल प्रेरित तेस्रो पटक कोरिन्थ जाँदै थिए र उक्त यात्रामा कतिजना दण्डित पनि हुन सक्थे। तर यी सबै कुराहरू पुष्टिकरण हुनुपर्ने र बाइबल सम्मत दण्डित गर्नुपर्ने कुरा हुन्छ। र व्यवस्था 19को 15 मा लेखिएको छ। व्यवस्थाको पुस्तकको हामी यस खण्ड पढ्नेछौँ 19को 15 पद। र हामीले पवित्र शास्त्र बाइबलबाट ज्यादै राम्रो निर्देशन पाउँछौँ। हर पक्षमा, जीवनको हर पक्षमा र न्याय सम्पादनको सम्बन्धमा पनि यस्तो लेखिएको छ। व्यवस्था 19को 15 पदमा कुनै मानिसको विरोधमा कुनै अधर्मका निम्ति वा त्यसले गरेको कुनै पापको सम्बन्धमा कुनै पापको निम्ति एउटा मात्र साक्षी नउठोस्। 2 जना साक्षीको मुखको गवाही वा 3 जना साक्षीको मुखको गवाहीको आधारमा हरेक कुरा निर्धारित गरियोस्। परमेश्वरको यो वचन करिब 3500 वर्ष अगाडि लेखिएको यो खण्ड व्यवस्थाको पुस्तक र ऊ बेलादेखि नै मानव समाजलाई कसरी व्यवस्थित गरिरहेको थियो परमेश्वरबाट। स्वाभाविक रूपले मानिसहरू आफू खुसी जिउनेहरू र बारबरिनहरू थिए। जे मनलाई त्यही गर्नेहरू, हत्या हिंसा गर्ने, डिसअर्डरमा जिउने यो किसिमको चाहिँ स्वभाव भएको चाहिँ हो मानव जाति। तर परमेश्वरले कसरी यस खाले मानिसलाई सबै कुरा अर्डरली लैजानु हुँदै थियो र शासकहरूले आफूलाई मन परेन, रिस उठ्यो भने बिना गवाही उसलाई दोषी ठहराउँदै कारबाही गरिन्थ्यो। त परमेश्वरले सबै कुराहरू साक्षीहरूको साथमा 2 वा 3 जना साक्षीहरूको साथमा पक्का गरिएपछि, पुष्टिकरण गरेपछि, त्यो दोषी व्यक्तिले पनि होमा हो गरेपछि कि उसले अब दायाँ बायाँ चल्ने ठाउँ छैन, हो मैले गल्ती गरेँ के हो, र उसले यस प्रकारले आफ्नो गल्ती स्पष्ट रूपमा बुझिसकेपछि मात्रै दण्डित गर्ने चलन परमेश्वरले नै ल्याउनु भयो। यसैले यो महत्त्वपूर्ण सिद्धान्त हो मण्डली जीवनमा, सबै परमेश्वर जनहरूको जीवनमा। यो बाहिर पनि यो चाहिँ लागू भएको छ। अदालतहरूले 2 वा 3 जना साक्षी खोजेको हुन्छ। यसरी यी सबै अन्ततः परमेश्वर वचन बाइबलमा ठोकिन्छ, जहाँबाट यी सबै उच्च सत्यता मार्गदर्शनहरू मानव जातिले पाए। यसरी पावलले जाँचबुझ बिना न्याय गर्दैनथे। उचित प्रमाणको आधारमा मात्र उनले मानिसहरूको न्याय गर्ने गरेका हामी पाउँछौँ। यसरी पावललाई कोरिन्थ मण्डलीमा रहँदा जोसिला र कडा हुने मन त थिएन। धार्मिकताको निम्ति जागी उठ्ने, कहीँ दुष्टता देखाएको छ, अपराध देखाएको छ त जागी उठ्नु पर्यो हैन। मण्डली अगुवाहरू त्यसमा जागी उठ्नु पर्यो। लोसे भएर त भएन, जेसुकै होस् भन्न त भएन, गरिजिनबार त भन्नु हुँदैन। तसर्थ यो किसिमले त्यो किसिमले जागी उठ्नुपर्ने, जोशीलाई कडा हुनुपर्ने अवस्था नआओस् भन्ने नै पावलले थियो। कोरिन्थीहरू 20 मा साहस देखाउनु नपरोस् भन्ने पावलको इच्छा थियो। तर कोरिन्थमा कतिजनाको नैतिक समस्याहरू थियो। अधीनतामा नबस्ने, बगबाद गर्ने हैन, विरोध गर्ने, अरूहरूका अगुवाहरूका हैन, जसले पावलहरू शरीरमा हिँड्छन् भने बगवासहरू फैलाउँथे। साथै पावलको उपस्थिति कमजोर छ, प्रवचन पनि बित्थाको छ। यसरी पावलको व्यक्तिगत जीवनलाई पनि हैन जुन किसिमको वरदान छ, जुन किसिमको व्यक्तिगत अवस्था छ त्यसको नाटीकुटी गर्ने
आलोचना गर्नेहरू पनि त्यहाँ थिए। पावलले उनीहरूमा साँचो विश्वास भए नभएको जाँच्न पुष्टि गर्न समेत भनेको थियो कि तिमीहरूमा साँच्चै विश्वास छ। र हामी 5 पदमा पाउँछौँ, तिमीहरू विश्वासमा छौ कि छैनौ आफूलाई जाँच, आफूलाई प्रमाण गर। यीशु ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हो। यो प्रकारले पावल कडा थिए सत्यताको निम्ति, धार्मिकताको निम्ति। किनभने मण्डलीहरूमा कतिजना लुकीछिपी भित्र पसेका हुन्छन् जो चाहिँ अघिदेखिकै दण्डको निम्ति ठहरिएका भक्तिहरू हुन्। जस्तै यहुदा 4 पदले भनेको छ। तर पावल कुनै एकजनाको गवाईको आधारमा न्याय गर्नेवाला थिएन। 2 वा 3 जनाको साक्षीबाट मात्र प्रत्येक कुरा ठहराइन्थ्यो। कुनै पनि व्यक्तिको जीवनको अपराध पुष्टि गर्नलाई 2 वा 3 जना गवाही आवश्यक पर्थ्यो। र मण्डली अगुवाहरूको सम्बन्धमा 2 वा 3 जनाको साक्षी बिना विश्वास नगर भनेको छ, कडाइ साथ भनेको छ तिमोथीमा। कि मण्डली अगुवाहरूले स्वाभाविक रूपले आरोपहरू खेप्नुपर्ने हुन्छ। जो जिम्मेवारमा छ, कार्यशैली मन नपर्ला होइन, अथवा चाहिँ कतिवटा वैयक्तिक चरित्र कुराहरू हुन सक्छ होइन, जस्तो बोल्न नजान्ने होला, अथवा चाहिँ उपस्थितिको कुरा होला, अथवा उनको चाहिँ व्यवहार कुरा होला। मानिसहरूको त्यो व्यक्तिगत वैयक्तिक चरित्र, जन्मजात गुणहरू पनि छन्। यस्ता कुराहरूमा पनि सजिलै मानिसहरू आफ्नो अगुवाहरूको आलोचना गर्ने बानी हुन्छ मानिसको। तर पावल प्रेरितले भनेको छ 2 पदमा, दोस्रो कोरिन्थी 12:13 को 2 पदमा, मैले तिमीहरूलाई पहिले भने र दोस्रो पटक मान उपस्थित भएर अघिबाट म तिमीहरूलाई भन्छु, अनि अहिले अनुपस्थित भएर म ती पहिले पाप गर्नेहरूलाई र अरू सबैलाई लेख्दछु। म आएँ भने, म फेरि आएँ भने म छोड्ने छैन। यसर्थ प्रभुको एउटा जनले, अगुवाले, घोटालाले, इभान्जलिस्ट, मिसनरीले यो गर्नुपर्ने कुरा हो। मण्डलीमा अपराध रहन दिनुहुन्न। मण्डलीको शुद्धताको लागि, मण्डलीको सुरक्षाका लागि होइन, प्रभुका जनहरू, कारिन्दहरू, जिम्मेदार स्थानमा रहेकाहरू सुत्न सक्दैन है। उनीहरू जिम्मेवार हुनुपर्छ, गैर जिम्मेवार बन्न सक्दैन। पावलले भनेको छ म छोड्दिनँ। यसरी मण्डलीमा बाधा दिनेहरूलाई छोडिनै छैन भनेको छ। र तीमध्ये कतिजना पावलतर्फ अथवा पावलको कुरामा होइन चाहिने इङ्गित गर्दै पावल आउँदैन, यो चाहिँ नचाहिने कुरा हो भन्नेहरू पनि देखियो। तर परमेश्वर राज्य बातमा होइन, तर सामर्थ्यमा छ। यदि कसैले ती कुराहरू गर्छन्, अब त्यो चाहिँ नै जाँच हुन्छ। र 3 पद लेखिया छ, किनकि मद्वारा ख्रीष्ट बोल्नुहुन्छ भन्ने कुराको प्रमाण तिमीहरू खोज्छौ। उहाँ तिमीहरूतर्फ कमजोर हुनुहुन्न, तर तिमीहरूमा सामर्थ्य हुनुहुन्छ। यसरी पावललाई धेरै किसिमले आलोचना गरेका थियो, धेरै प्रकारले आक्रमण भएको थियो कि पावलद्वारा ख्रीष्ट बोल्नुहुन्न, उसको आफ्नो कुरा हो, उसको आफ्नो निजी कुराहरू, उनी बकवास गर्छन् आदि जस्ता कुराहरू मानिसहरूले भनेको देखियो। किन पावलले ती केहीलाई नछाड्ने भनेको थियो। उनीहरू भन्थे पावलद्वारा ख्रीष्ट बोल्नुहुन्न। यसरी यहाँसम्म खसालेर कुरा गर्ने थिए। र सट्टामा तिनले आफ्नो विश्वासको प्रमाण दिए असल हुने थियो कि तिनले यस्तो बकवास गर्न सट्टामा तिनले आफ्नो विश्वास प्रमाण दिए हुन्छ ती वास्तवमै क्रिस्चियन हुन् कि होइनन्। यसरी हामी पावलले यी सबै कुराहरू भन्नु परेको अवस्था हो। र यसले चाहिँ नै मण्डली जीवन एउटा चाहिँ नै धेरै खाले चुनौतीहरूले भरिएको हुन्छ। मूलभूत रूपमा मण्डली जीवनप्रति शैतान खुसी छैन। कुनै मण्डली उत्साहजनक अघि बढिरहेछ, सङ्ख्यात्मक वृद्धि छ, आत्मिक वृद्धि छ, शैतान त भुतुकै हुन्छ। उनले कुनै न कुनै तरिकाबाट मण्डली ठिक छैन, यहाँ छैन, आफू ठिक छैन, ऊ अरूलाई ठिक छैन भन्दै हिँड्छ। यो किसिमको प्रवृत्तिहरू उठाउँछन्, अघि बढाउँछन् ताकि मण्डलीको जुन गति हो त्यसमा अवरोध होस् है। यसर्थ हामी सचेत हुन आवश्यक छ कि प्रभुका भयानकता प्रकट गरिएका छन्
प्रभुको क्रोध वा दण्ड न्याय बडो डरलाग्दो हुन्छ। कोरिन्थमा बाहिरी कुराहरूमा घमण्ड गर्नेहरू थिए है। यस किसिमले विभिन्न खाले मानिसहरू थिए जसले पावलको जीवनलाई नै यस किसिमले आक्रमण गरे। त पावलमा ख्रिस हुनुहुन्न, ख्रिस पावलद्वारा बोल्नुहुन्न आदि जस्ता कुराहरू पनि बोलेको देखियो। र 4 पद हामी पढ्छौँ, किनकि दुर्बलताको कारणले उहाँ क्रुसमा टङ्गाइनु भएको भए तापनि परमेश्वरको सामर्थ्यको कारणले उहाँ जिउनुहुन्छ। किन हामी पनि उहाँमा कमजोर छौँ, तर परमेश्वरको सामर्थ्यद्वारा तिमीहरूतर्फ हामी उहाँसँगै जिउने छौँ है। त ख्रिस्ट येशू दुर्बल बन्नुभयो, उहाँ मासु र रगतको भागीदार बन्नुभयो। किन उहाँ शरीरमा आउनुभयो? किन यो शरीर कमजोर छ, यो शरीर कष्टप्रद छ। हामी हिब्रू 2:14 पद पढ्नेछौँ। त किन ख्रिस्ट शरीरमा आउनु परेको हो त? शरीरमा आउनु नै उहाँले यी सबै कष्ट भोग्नु हो होइन, पीडा भोग्नु हो। त किन त्यसो भए शरीरमा आउनुभयो त लेखिएको छ हिब्रू 2:14 पदमा, यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएको हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, मृत्युको सामर्थ्य भएकोलाई सिद्ध्याउन उहाँले मृत्युको पीडा भोग्नु पर्थ्यो र मृत्युको जुन सट्टा भर्ना उहाँले तिर्नु पर्थ्यो। यसको लागि उहाँ आफै पनि हामीले जस्तो शरीरमा आउनुभयो। सबै खाले सीमितता, सबै खाले कमजोरीहरू भरपुर यो शरीरमा उहाँ आउनुभयो। यस कारणले गर्दाखेरि ख्रिस्ट येशूको शरीरमा जन्मनुको ठुलो अर्थ थियो। र अघिका ती प्राचीन ग्रिक दर्शनशास्त्रहरूले र अरू जातिहरूका दर्शनहरूले पनि त्यो भन्थ्यो। त्यो के त भन्दाखेरि परमेश्वर शरीरमा कहिले आउन सक्नुहुन्न। यसर्थ येशू चाहिँ नै ख्रिस्ट होइन वा परमेश्वर होइन, किनभने उहाँ शरीरमा आउनुभयो। होइन भने यदि उहाँ परमेश्वर हो भने उहाँको शरीर हाम्रो जस्तो छैन। कल्वरी क्रुसमा उहाँ टाँगिएको भए तापनि उहाँलाई कष्ट छैन, त्यो सामान्य थियो। त पवित्र शास्त्र बाइबलले भनेको छ कि उहाँले भारी कष्ट भोग्नुभयो कल्वरी क्रुसमा। त्यति मात्र होइन, त्योभन्दा अघि गेत्सेमनीको बगैँचामा पनि उहाँले भारी पीडा भोग्नुभयो, उहाँको प्राणले भारी कष्ट भोग्नुभयो भनेको छ। यसर्थ उहाँ शरीरमा आउनु परेको थियो, किनभने मृत्युको सामर्थ्य भएकोलाई पराजित गर्नु थियो होइन। पापको ज्याला मृत्युको मूल्य तिर्नु थियो। एउटा स्वर्गदूतलाई क्रुसमा झुन्डाएर के फाइदा हुन्छ? ऊ क्रुसमा टाँगिने क्रममै हराइन सक्छ है। त्यो खालको स्वर्गीय शरीर हो स्वर्गदूतहरूको। जस्तो कि ख्रिस्ट येशूको बरुठाइपछि पनि उहाँको स्वर्गीय शरीर थियो। झ्याल ढोका थुन्याउँछ, स्वाट्ट बिचमा आउनुहुन्छ, झ्याल ढोका थुन्याउँछ, स्वाट्टै हराउनुहुन्छ। त्यो खालको शरीर चाहिँ नै हो स्वर्गीय शरीर है कि। र यदि उहाँले स्वर्गीय शरीर लिएर आउनुभएको उहाँले कल्वरी क्रुसमा कष्ट भोगेर अथवा टाँगिएर के अर्थ भयो? उहाँले पीडा हुन्न। यस कारणले उहाँले तपाईँ हाम्रै जस्तो शरीरमा आउनु परेको हो। यसरी उहाँ मानिसको समानतामा आउनुभयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। फिलिपी 2:7 र 8ले भनेको छ। यसरी उहाँ दुर्बलताको कारण क्रुसमा टङ्गाइनुभयो, तर परमेश्वरको सामर्थ्यको कारण आज उहाँ जिउनुहुन्छ। ख्रिस्ट मरेकाहरूबाट बौरी उठ्नुभएको छ, रोमिएको 4ले भन्छ। सामर्थ्यसहित उहाँ परमेश्वर पुत्र ठहरिनुभयो, मुक्तिदाता ठहरिनुभयो, किन उहाँ बौरी उठ्नुभयो। यसरी ख्रिस्ट येशू बौरी उठ्नुभएको छ। एफिसियको 20ले भन्छ परमेश्वर सामर्थ्यले ख्रिस्ट बौलाउनुभयो। यसरी ख्रिस्टले हाम्रो लागि कमजोरीहरू भोग्नुभयो, मृत्यु भोग्नुभयो, पीडा भोग्नुभयो। किनकि हाम्रा पापहरूको मूल्य बडो चर्को थियो, डरलाग्दो थियो, त्यो मृत्यु थियो। र मृत्युको पीडा भयानक हुन्छ। केवल शरीरमा मात्र मर्ने होइन, त अनन्तताका लागि परमेश्वरबाट अलग्गिने हो, मृत्युको पीडामा पर्ने हो, भयानक कष्टमा पर्ने हो। त ख्रिस्टले यी सबैबाट छुटकारा गराउन
हाम्रै जस्तो शरीरमा आउनु भई दुर्बलतामा मर्नुभयो, तर सामर्थ्यमा फेरि बौरी उठ्नुभयो। यसर्थ ख्रीष्ट येशू आज जीवित हुनुहुन्छ र हामी जीवित व्यक्तिलाई पछ्याउँछौँ। हामी कुनै मुर्दा सरह मृतक इतिहासलाई भन इतिहासको व्यक्तिलाई पुज्दैनौँ। ख्रीष्ट येशू इतिहास होइन। ख्रीष्ट संसारमा आउनु हुने र उहाँको जीवनका घटना परिघटना त्यो इतिहास हो, तर उहाँ ऐतिहासिक हुनुहुन्छ जो सदाका लागि जीवित हुनुहुन्छ। त कसरी उहाँ हिजोको कुरा हो, तर उहाँ आज पनि हुनुहुन्छ। यसर्थ उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ जसलाई हामी पछ्याउँछौँ। र 5 पद लेखिएको छ दोस्रो कोरिन्थी 13:5 तिमीहरू विश्वासमा छौ कि छैनौ आफूलाई जाँच, आफूलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैन भने तिमीहरू निकम्मा हौ। यसर्थ मानिस पक्का विश्वासमा आउने हो। विश्वासमा आउनेले ख्रीष्ट ममा हुनुहुन्छ भन्ने कुरा पक्का हुनु। त ख्रीष्ट ममा हुनुहुन्छ त मुक्ति ममा छ, मुक्तिको निश्चयता छ। नभए कतिपय मानिसहरूले हामीलाई चाहिँ भरमाउन सक्छ, तिमीले मुक्ति पाएका छैनौ, कसैले मुक्ति पाएका छैनौ भन्दैमा मुक्ति नपाएको हुन्छ। त व्यक्तिले ख्रीष्ट येशूमा विश्वास गरेको हो कि होइन? यदि हो भने उनमा ख्रीष्ट येशू हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ भने उनमा मुक्ति छ। र पहिलो पत्रुस पहिलो यूहन्ना 5:11-12-13 पदले ज्यादा स्पष्ट भने यसर्थ हामीले मुक्ति पाएँ भन्ने कुरामा पक्का हुन जरुरी छ। नभए शैतानले हाम्रो टाउकोमा हान्न खोज्छ, तैँले मुक्ति पाएको छैनस्। तर हामी सचेत हौँ कि हामी मुक्तिका भागीदार जनहरूलाई कसैले मुक्ति पाएको छैनौँ भनेर भन्न नपाओस् र शैतानलाई अवसर नहोस्। यसर्थ ख्रीष्ट येशू मुक्तिदाता हो र मानिसले आफ्नो मुक्तिमा निश्चयता हुनुपर्छ। र जसले चाहिँ नै पावलद्वारा ख्रीष्ट बोल्नुहुन्न भन्छन् त्यस्ता व्यक्तिहरूले आफूलाई प्रमाण गरोस् कि उनले साँच्चै मुक्ति पाएको छ, कि उनमा ख्रीष्ट हुनुहुन्छ। र 56 लेखिएको छ तर म आशा गर्दछु हामी चाहिँ निकम्मा होइनौँ, तर तिमीहरूले निकम्मा होइनौ भने तिमीहरूले थाहा पाउनेछौ। है त थाहा भएकै कुरा हो। र विशेष गरी ती व्यक्तिहरू जसले यी कुराहरू गर्छन्, यसरी आफ्नो विषयमा कोरिन्थीले जे ठहराउने छन् त्यो आफ्नो स्थानमा छ, तर उनीहरूले पावललाई झुटा ठहराउन सक्ने छैनन्। पावलको प्रेरितीय वरदान झुट साबित गर्न सक्ने छैनन्। कोरिन्थ मण्डली स्वयं नै पावलको प्रेरितीय वरदानको प्रमाण थियो। र 7 पदमा लेखिएको छ अब तिमीहरूले केही खराबी नगर भने म परमेश्वरलाई प्रार्थना गर्दछु। हामी योग्य देखा परौँ भनेर होइन, तर हामी निकम्मा ठहरिए तापनि जुन कुरा आदरणीय छ त्यो तिमीहरूबाट गरियोस् भनेर। जे आदरणीय छ त्यो त गर्नु पर्यो नि। शिक्षक हो, सुसमाचार प्रचारक हो, यस मण्डलीको स्थापना गर्ने व्यक्ति हो, अगुवा हो, त्यो त मान्नु पर्यो नि। होला कति कुरामा म निकम्मा ठहरियो होला, मेरो बोल्ने क्षमता होइन, अथवा मेरो कला म भाँति पुग्दैन होला, म ठाडो बोल्छु होला, अथवा कुन प्रकारले बोल्थे पावल प्रेरित होइन। त होला केही कमी कमजोरी होला, निकम्मापन पनि होला कति पक्षमा, तर जे कुरा आदरणीय छ त्यसलाई मान्नुपर्छ। यस प्रकारले पावलको जीवनले प्रभुको निम्ति धेरै दुःख खेप्यो र साथै यस्ता आन्तरिक चुनौतीहरू पनि बेहोरेको हो। र 8 पद लेखिएको छ किनकि सत्यको विरोधमा हामी केही गर्न सक्दैनौँ, तर सत्यको पक्षमा सक्छौँ होइन। यसर्थ पावलहरू प्रेरित हुन् होइन, कसैले प्रेरित होइन भन्दैमा त्यो हुन सक्दैन। र पावल सत्यको सुसमाचारको विरोधमा जान सक्दैन। जसको प्रचार उनले गरिरहेका थिए उनी सधैँ सत्यको पक्षमा छ र आफ्नो शिक्षा सिद्धान्तमा उनी खडा छ र त्यसबाट उनी दायाँ कि बायाँ जाँदैनन्। 9 पद लेखिया छ अब हामी कमजोर छौँ र तिमीहरू बलिया छौ, तब हामी आनन्दित हुन्छौँ अनि यो पनि हामी इच्छा गर्छौँ तिमीहरू सिद्ध हौ। सिद्ध हुनु
बलियो हुनु प्रभुको इच्छा हो, अगुवाको इच्छा हो, ताकि सबै विश्वासीहरू सिद्ध रूपमा अघि बढ्न सकुन् अथवा आत्मीय रूपमा बढ्न सकुन् हैन। यो नै विश्वासीहरू, यो नै अगुवाहरूको लागि आनन्दको कुरा हुन्छ कि हामी कमजोर छौँ र तिमीहरू बलिया छौ तब हामी आनन्दित छौँ, अथवा तिमीहरूको बलियोपनमा हामी खुसी हुन्छौँ, तिमीहरूको भलाइमा हामी खुसी छौँ, हामीहरू आफ्नो कमजोरीमा आनन्दित छौँ। पवित्र जनहरूको सिद्धता परमेश्वरको इच्छा हो। यो के हो यो सिद्धता है? अर्थात् हामी परिपक्वतामा जानु हो र परिपक्वतालाई सिद्धता भनेको छ। हामी संसारमा सिद्धै त हुँदैनौँ। पावलले भनेको छ म सिद्ध भइसकेका त छैन, तर म त्यसतर्फ अघि बढिरहेको छु। अर्को ठाउँमा लेखेको छ हामी सिद्ध हुनेहरूले कमजोरलाई चाहिँ नै सहनु पर्यो भनेबाट यो सिद्ध शब्दले चाहिँ नै म्याचुरिटी, परिपक्वता देखाउँछ। र यो भनेको हामी बालकपनमा छैनौँ, वयस्कपनमा छौँ हैन। हामी चाहिँ नै सही न्याय गर्छौँ र हामीमा केटाकेटीपन छैन। र 10 पदमा लेखिएको छ यसकारण उपस्थित हुँदाखेरि प्रभुले मलाई विनाशको निम्ति होइन तर उन्नतिको निम्ति दिनुभएको अधिकार अनुसार कडा व्यवहार काममा लाउनु नपरोस् भनेर उपस्थित नहुँदा नै म यी कुराहरू लेख्दछु। त पावल कोरिन्थ मण्डलीको अगुवा हो र मण्डली कमजोर भए वा समाप्त भए त्यो पावललाई पनि असर गर्ने कुरा हो। पावलको हृदय मुटु भनौँ हैन, मानसिक रूपले पीडाको कुरा हो। त्यसैले पावल चुप लाग्न सक्दैन। यसर्थ पावलले भनेको छ कि उन्नतिको निम्ति मैले कडा व्यवहार गर्न नपरोस् है। यसका मैले यो कुराहरू पहिले लेखेको हो। पावलमा प्रेरित अधिकार छ, पावलमा संस्थापकीय अधिकार छ र उनले मण्डलीको उन्नतिको निम्ति गलत रूपमा न्याय गर्ने र जिउनेहरू विरुद्ध कदम चाल्न सक्छ। त मण्डलीलाई त्यो विभाजन गर्न खोज्दैछ, धर्मी जनलाई चाहिँ नै सिद्ध्याउनु खोजिँदैछ। यो त कसैले सहने कुरो होइन। तर यो कडा व्यवहार गर्न नपरोस् भन्ने पावलको इच्छा हो। एकदमै सही। पावल त्यस्तो कडा हुन चाहिरहेको छैन। स्वाभाविक रूपले पावल नम्र मान्छे हो कि यस कारणले उनी चाहिँ नै एकदमै कडाई साथ बोल्ने उनको इच्छा छैन। र उनी आफ्नै विषयमा पनि भन्न चाहिरहेको थिएन। उनी बाध्यताले बताइरहेछ कि उनको शिक्षाको खातिर वा साक्षीको खातिर, किनभने उनी दोषी ठहराइए उनको शिक्षा कहाँ गयो, साक्षी कहाँ गयो, यो जीवन मरणको चाहिँ सवाल पनि हो। यसर्थ पावलले साहसी हुनु परेको हो आफ्नो बारे बताउन। र त्यस मण्डलीमा आइसकेपछि आवश्यक परे उनी थप कदम चाल्न बाध्य हुनेछ हैन। ती झुटा शिक्षकहरू, ती फुटाउनेहरू, ती विद्रोहीहरूलाई आवश्यक परे ती नसचिए आवश्यक परे कारवाही गर्नुपर्ने हुन्छ। र 11औं पदमा ज्यादै सुन्दर कुरा छ। हामी यस पुस्तककै अन्ततिर हामी आएका छौँ र यहाँ लेखेको छ अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एकै मनका हो, मेलमिलापमा बस, प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुन्छ। पावलको कति विशुद्ध हृदय कोरिन्थका विश्वासप्रति कि उनीहरू आनन्दित हौँ। क्रिस्चियन जीवनको ठुलो आशीर्वाद नै यो हो कि आनन्द। परमेश्वर राज्य खानु पिउनु होइन तर मेलमिलाप, आनन्द हो होइन। धार्मिकता, मेलमिलाप, आनन्द हो। त हामी खुसी साथ जिउनु पर्छ। यदि हामी खुसी साथ जिउन सक्दैनौँ यो हाम्रो समस्या हो। परिस्थितिलाई, विषयलाई ठिकसँग ह्यान्डल गर्न नसक्नुको कारण हामी आनन्द गुमाउँछौँ।
र फिलिप्पीको पुस्तकमा बारम्बार उल्लेख गरेको छ कि हामी आनन्दित हुनुपर्छ, खुसी हुनुपर्छ है। र प्रार्थनामा आनन्दित हुनुपर्छ र ख्रीष्ट प्रचारिएकोमा आनन्दित हुनुपर्छ, प्रार्थनामा आनन्दित हुनुपर्छ। फिलिप्पी 1:4। ख्रीष्ट प्रचारिएकोमा आनन्दित हुनुपर्छ। फिलिप्पी 1:18। प्रगति र विश्वासको निम्ति आनन्दित हुनुपर्छ। फिलिप्पी 1:25 ल हैन। सबै परिस्थितिमा आनन्दित हुनुपर्छ। फिलिप्पी 2:17-18। विश्वास र एकाअर्काका निम्ति आनन्दित हुनुपर्छ। फिलिप्पी 4:1। प्रभुमा सधैँ आनन्द गर्नुपर्छ। फिलिप्पी 4:4-7। यसर्थ पुस्तक फिलिप्पीको थिम नै के हो त? प्रभुमा आनन्द। पुस्तक फिलिप्पीको शीर्षक नै के हो त? प्रभुमा आनन्द। कसैलाई आनन्द चाहिएको छ पुस्तक फिलिप्पी पढौँ। र हामी नेहेमिया 8:10 पनि पढ्नेछौँ। र ख्रीष्टीय जीवनको महत्त्वपूर्ण कडी आनन्द हो र यो आनन्द हामीसँग हुनुपर्छ है। हामी एकैछिनलाई नेहेमिया 8:10 पढ्नेछौँ। र ख्रीष्टीय जीवनमा महत्त्वपूर्ण पक्ष जो हामीलाई आवश्यक छ त्यो के हो त? हामी नेहेमियामा जाउँ। नेहेमिया 8:10। तब नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लागा, स्वादिष्ट भोजन खाओ र मिठा मिठा पिऊ, जसका निम्ति केही तयार गरिएको छैन तिनीहरूलाई भागहरू पठाइदेऊ। किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनकि परमप्रभु आनन्द नै तिमीहरूको बल हो है त एजराको दिनहरूमा, नेहेमियाका दिनहरूमा एजराले सबै इस्राएलीको माझ बाइबल पढेर सुनाए। सारा इस्राएलीहरूले परमेश्वर वचन सुने। धेरै इस्राएलीहरू परमेश्वर वचन थाहा थिएन। र परमेश्वर वचन सुने र परमेश्वर वचन लेखिएका ती न्यायहरू देखे कि इस्राएलले परमेश्वरलाई बिर्सेन, मूर्ति पूजा गरेन, सबै दुष्टता गरेन। उनीहरूलाई दिएको कनान देशबाट उनीहरूलाई तितर बितर पारिनेछ। आदि जति पनि उहाँको वचन सुने त्यो इस्राएलीहरू डाँको उठेर रह्यो। भर्खरै उनीहरू प्रवासबाट फर्केर आएका छन्। उनीहरू भर्खरै बाइबल का चाहिँ विभिन्न भूभागहरूबाट फर्केर आएका छन्। आफ्नो भूभागमा आएका छन्। परमेश्वरको आशिषले भरिएको राष्ट्र, प्रत्येकको देशमा आएका छन्। र किन यस्तो भयो थाहा छैन, धेरै पछिल्ला पुस्तालाई थाहा छैन। तर जब उनीहरूले बाइबल सुने डाँको उठेर रोए। नेहेमियाले भने आजको दिन खुसी हुने दिन हो। आज हामी सारा इस्राएल परमेश्वरमा आएका छौँ। उहाँको वचनलाई आदर गर्दै हामी सुनिरहेका छौँ। यसर्थ आज हामीले दुखी हुने होइन, हामी मिठो खाने हो र नभएकालाई पठाउने हो है। भोजन खाओ, स्वादिष्ट भोजन खाओ, मिठो मिठो पिऊ। आजको दिन रुने दिन होइन, किनकि परमप्रभु आनन्द नै तिम्रो बल हो। परमप्रभुमा खुसी हो, रमाओ। र यसले इस्राएलीहरूको सामर्थ्य दिनेवाला थियो, इस्राएलीहरूलाई बलियो बनाउनेवाला थियो, शैतान पराजित हुनेवाला थियो। ठिक यसरी नै अब कोरिन्थीको मण्डलीलाई पावलको जति पनि कुराहरू छ र उद्देश्य के त भन्दा कोरिन्थीलाई निराश पार्ने होइन, कोरिन्थीलाई विशुद्ध बनाउने र आनन्दित र बलिया बनाउने उद्देश्य हो। यसकारणले यस पुस्तक दोस्रो कोरिन्थीको अन्तमा यो महत्त्वपूर्ण सन्देश आएको छ, शिक्षा आएको छ पावलबाट। 11 पदमा यही कुरा पाउँ। दोस्रो कोरिन्थी 13:11। तब अन्तमा भाइहरू आनन्दित हो। आज यो हाम्रो लागि पनि पाठ हो। परिस्थिति जटिल छ, तर जे छ हामी प्रभुका हौँ। प्रभुले सबै कुरा मिलेर हाम्रो भलाइको लागि काम गर्नुहुन्छ। दुखी हुनुपर्ने कुनै कारण छैन। परमेश्वरले सधैँ आफ्नो जनहरूको हित गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूको सधैँ भलाइ गर्नुहुन्छ। कोरिन्थी मण्डली विभिन्न खाले परिस्थिति भएर गइरहेका थिए।
तर त्यसमा आत्तिनुपर्ने जरुरत छैन। परमेश्वरले धर्मी जनको पक्षमा सधैँ युद्ध गर्नुहुन्छ र प्रभुको जनहरूले अन्ततः आनन्द प्राप्त गर्छन्। आनन्द क्रिस्चियन जीवनको वरदान हो। आनन्द क्रिस्चियन जीवनको चरित्र हो। त्यसो हामी विश्वासीहरूले खुसी हुन सिक्नुपर्छ। सधैँ दुखी, निन्याउरो, गनगने, यो पनि भएन, त्यो पनि भएन, यो खालको होइन। क्रिस्चियन चरित्र आनन्ददायी चरित्र हो र यो अगुवाहरूबाट प्रारम्भ हुनुपर्छ। अगुवा आफै नै अशान्तिमा छन्, बेखुसी छन्, गनगन्ने छ, यो भएन, त्यो भएन, यो खालको चरित्रले अरू विश्वासहरूले कस्तो प्रभाव पार्छ। यसैले क्रिस्चियन जीवनको वरदान के हो? आनन्द। क्रिस्चियन जीवनको चरित्र के हो? आनन्द। क्रिस्चियन जीवनको सामर्थ्यको स्रोत के हो? आधार के हो? आनन्द। र तिम्रो सिद्ध हो, व्यथितिको अन्त होस्, हरेक कुरा आफ्नो स्थानमा व्यवस्थित होस्, वरदानहरूको प्रयोग, पारस्परिक व्यवहार, अधीनता, है कि त्यहाँ कुनै छुट्टै दल वा समूह नहोस्, नदेखियोस्, यो परमेश्वर इच्छा होइन है। तर एउटै क्रममा रहौँ, अर्डरमा रहौँ, क्रिस्चियनहरू सिद्ध हुनुपर्छ। यसको तात्पर्य पापरहित हुन्छ भन्ने होइन, कमी कमजोरी हुन्छ। ख्रिस्ट नआउँदासम्म र क्रिस्चियनमा पापी स्वभाव रहने हुँदा काहीँ न काहीँ ऊ चुकिरहेको हुन्छ, त दैनिकी रूपमा उसको खुट्टा पखालिएको अवस्था हुन्छ। शुद्धिकरण क्रम पनि त्यसरी अघि बढ्दछ, सिद्धिकरण क्रम पनि त्यसरी अघि बढ्दछ। र हामी शरीरमा रहौँ जस प्रकारले पापको उपस्थिति भइरहने हुँदा कि हामी पाप रहित हुने होइन, तर सिद्धिकरणको क्रममा हामी हुन्छौँ, पवित्रीकरणको क्रममा हामी हुन्छौँ। हिजोको केटाकेटीपन हामीमा रहने छैन। हिजो हामी केटाकेटी जस्तै बोल्थ्यौँ, अब हामीले ती बोल्ने भाषा छोडिदिएका छौँ। हिजो केटाकेटीले गर्न किसिमको गतिविधि छोडिदिएका छौँ, छोडिसकेका छौँ। केटाकेटीहरू चाँडै नै कुनै अचानक हुने कुराहरूमा अत्तालिन्छन्, चिन्तित हुन्छन्। तर एउटा वयस्क मानिस सबै परिस्थितिलाई राम्रो विचार गर्छ। ऊ आत्तिँदैन, ऊ हल्लिँदैनन्। त केटाकेटीपनमा र एउटा वयस्कमा अन्तर हुन्छ। र हामीलाई प्रभुले सिद्धिकरणको क्रममा लगिरहनु भएको छ। त सिद्ध हो प्रभुले भन्नुभयो पाउलद्वारा। त परमेश्वरले आफ्नो जनहरूलाई असम्भव हुने आज्ञा गर्नुभएको छैन, त सिद्ध हुन सक्छ। जो सिद्ध छ ऊ आफ्नो गुरु जस्तै हुनेछ होइन, अथवा ऊ प्रभु जस्तै हुँदै जानेछ। र यीशुले पनि यो प्रार्थना गर्नुभएको थियो यूहन्ना 17:23 हामी पढ, तिनीहरूमा अनि तपाईँ ममा, किनकि तिनीहरू सिद्ध बनाइएर एक हौँ। आमेन। तिनीहरू सिद्ध हौँ, यसको माने पाप रहित हुन्छन् भन्ने कुरो होइन, तर ऊ परिपक्वतामा जान्छ। यसरी बाइबलले सिद्धताको दुईटा अर्थ देखाएको देखिन्छ। एकातर्फ पाउलले भने म अझै सिद्ध भइसकेका छैन, तर म सिद्धतातर्फ जाँदैछु। अर्कोतर्फ तिमी सिद्ध हुनेहरूले चाहिँ यी साना केटाकेटीलाई सहयोग भनेको छ। यसरी सरलता सिद्धताको दुईटा अर्थ देखियो। यस ठाउँमा भन्न खोजेको त सिद्ध हो, परिपक्व हो, म्याच्योर हो, केटाकेटीपन हुनुभयो। र हामी सिद्ध भइसकेका छौँ, प्रभु धन्यवाद होस्। र सिद्धतामा जाँदैछौँ, यो बाइबलले शिक्षा हो। हामी सिद्ध भइसकेका छौँ, तर सिद्धतातर्फ जाँदैछौँ। अथवा हाम्रो हदमा, मानवीय हदमा हामी जहाँ हुनुपर्ने हो त्यहाँ पुगेका छौँ वा सिद्ध छौँ, तर अब ख्रिस्ट जस्तै हामी हुनु परेको छ। त्यस क्रममा त हामी जाँदैछौँ। धन्यवाद प्रभुलाई। यसरी सिद्धतालाई परिपक्वतासँग जोडिया छ र परिपक्वता कारण पवित्रजनहरू मिलेर जिउन सक्छन्, झगडा गर्दैनन्, एकतामा रहन सक्छन्। नभए हामीमा केटाकेटीपन हुन्छ, केटाकेटीहरू नानीहरू झगडा गर्छन्, तर परिपक्वहरू झगडा गर्दैनन् है। केटाकेटीहरू अत्तालिन्छन् एउटा समस्यामा, तर परिपक्वहरू अत्तालिन्नन् होइन। खाना छैन भान्सामा, केटाकेटीहरू अत्तालिन्छन्, तर बाबामा त अत्तालिँदैनन्। ठिकै छ, अहिले खाना छैन, ठिकै छ, त भरेसम्म त होला नि भन्छ परिपक्व मान्छेले।
त यसै पदमा लेखिएको छ एकै मनका हो हैन। एकै मन परमेश्वर इच्छा हो, परिवारमा एकै मन हैन, मण्डलीमा एकै मन, देशमै एकै मन, तब नै सबै कुरा राम्रो हुँदै जाने हो हैन। राष्ट्रै चाहिँ नै विभाजित छ हैन, समूहहरू विभाजित छन्, परिवार विभाजित छन् त नि देश कसरी टिक्न सक्छ, प्रगति हुन सक्छ। एकै मनका हो। बारम्बार प्रभुको इच्छा त्यो छ, त्यो लेखिया छ। र प्रेम र शान्तिका परमेश्वर तिमीहरूसँग रहन्। परमेश्वर प्रेम हुनुहुन्छ। लेकिन बाइबलको परमेश्वर अरू पुस्तकहरूले बयान गर्ने परमेश्वरभन्दा फरक छ। बाइबलको परमेश्वर प्रेमको परमेश्वर, मानिसको समस्या बुझ्ने, दया गर्ने, उठाउने, मुक्ति दिने परमेश्वर, म शान्तिको कर्ता हुनुहुन्छ। यसर्थ यस अध्यायको यो ज्यादै महत्त्वपूर्ण पद हो। पुस्तक दोस्रो कोरिन्थी 13:11 अन्तमा भाइहरू हो, अन्तिम सन्देश, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस्छ, प्रेम र शान्तिको परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ। जहाँ एकता छ त्यहाँ परमेश्वरको आनन्द रहन्छ। कि परमेश्वरको आनन्द हाम्रो परिवारमा छ, कि यीशु हाम्रो परिवारमा हुनुहुन्छ। नानीले गाउँछन् जसको घरमा यीशु छन् कति आनन्द छ। कि हाम्रो घरमा यीशु हुनुहुन्छ, कि हाम्रो घर परमेश्वर वचन अनुसार अर्डरली मिलाइएको छ, उहाँको वचन अनुसार व्यवस्थित गरिएको छ, कि हाम्रो मण्डली उहाँको वचन अनुसार अर्डरली छ। यसका लागि हामी सबैजना जिम्मेवार हुन्छौँ। र हामी 12औं पदमा पढ्छौँ, पवित्र चुम्बनले एक अर्कालाई अभिवादन गर हैन। यो एक अर्कालाई अभिवादन गर्न शैली थियो हैन। र हामी चाहिँ नै पवित्र नमस्ते गर्छौँ हैन। कसैले यसरी ह्यान्डसेक गर्ला, गुड गर्ला होइन, ठिकै छ। र सलाम एउटा तरिका हो, पवित्र चुम्बन। र 13 पद लेखिया छ, सबै पवित्र जनहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्, जय मसीह पठाउँदैछन् भने जस्तै हो। सलाम अर्थात् शान्ति। एक खाले यो अभिवादन हो। पावलसँग भएका सबैले सलाम पठाएका थिए, सम्भवतः फिलिप्पीको मण्डली सबैले पनि। अन्तमा हामी 14 पद पढ्नेछौँ। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहन्। आमेन। यो अवस्था यस मण्डलीमा होस्। परमेश्वर प्रेमले भरपूर होस्। परमेश्वर प्रेममा यस मण्डली खुसी हौँ। परमेश्वरको आशिष रहोस् यस मण्डलीलाई। परमेश्वरको आमेन रहोस् यस मण्डलीलाई है। अनि प्रभु यीशु ख्रीष्टको अनुग्रह, ख्रीष्टले अनुग्रह गर्नुभयो, हामी उद्धारका भागीदार हुनु। ख्रीष्टले अनुग्रह गर्नुहुन्छ र हामी दिनौँ विजयी हुन्छौँ। अनुग्रहमाथि अनुग्रह र हाम्रो कामले होइन। अरू धर्महरूको शिक्षा र बाइबलको शिक्षामा यही अन्तर छ। अरूले भन्छ काम गर अनि काम गर त्यसै माम पाउँछौ। माम त पाउँदैन, मुक्ति कहाँबाट पाउँछौ? काम नगरी माम त पाइन्न त मुक्ति कहाँबाट पाइन्छ? काम गर, काम गर, काम। तर बाइबलको शिक्षा के त? ख्रीष्टले काम गरिसक्नुभयो। तिमीहरूलाई ख्रीष्टको अनुग्रह आवश्यक छ। ख्रीष्ट कहाँ हो? ख्रीष्ट बोलाइरहनु भएको छ। यो सबै मेहनत गर्ने र बोझलाई लादिएका म कहाँ हो? म तिमीहरूलाई विश्राम दिन्छु। ख्रीष्ट बोलाइरहनु भएको छ। पहिलो यस अनलाइन सभामा यदि कोही हुनुहुन्छ ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँ अहिले पनि ख्रीष्टमा आउन सक्नुहुन्छ। भन्न सक्नुहुन्छ तपाईँले, ख्रीष्ट प्रभु म पापी हुँ, मलाई मुक्तिको आवश्यकता छ। तपाईँ मेरो लागि बलिदान हुनुभयो, बौरी उठ्नुभयो, तपाईँमै मुक्ति छ। मलाई क्षमा गर्नुहोस् बाबु, म आएँ तपाईँमा। म आफ्नो पापहरूलाई, अन्धकार मार्गलाई छोडेर म तपाईँको आएँ। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ प्रभुले सुन्नुहुन्छ। एउटा दोषी व्यक्ति पश्चातापी भएर प्रभुको आउने कार्य नै उद्धारको निम्ति पर्याप्त हो। यो परमेश्वर खोज्नु भएको छ। पवित्र आत्माको सङ्गति, हामी बिच पवित्र आत्मा हुनुहुन्छ। झगडाको आत्मा होइन, फुटको आत्मा होइन, दुष्ट आत्मा होइन,
विद्रोहको आत्मा तर पवित्र आत्मा, परमेश्वरको आत्मा जसले पवित्रतामा सत्यतामा काम गर्नुहुन्छ। यसरी त्रिएक परमेश्वरको आशिष यस मण्डलीमा रहोस्, राम्रो मण्डलीमा रहोस्, हामी एक एकको जीवनमा रहोस्। परमेश्वरको आनन्द हामीमा रहोस्, हामी सधैँ खुसी भइरहन सकौँ, किनकि हामी हाम्रो काम गरिरहेका छैनौँ तर प्रभुको काम गरिरहेका छौँ। हामी आफै जिइरहेका छौँ तर प्रभुको निम्ति जिइरहेका छौँ। यसैले हाम्रो सामु आउने आइपर्ने परिस्थितिहरू प्रभुको खातिर हो, त्यसको डिल प्रभुले गर्नुहुन्छ। हामीले स्वर्गीय पितालाई भन्ने, हाम्रो बुवालाई भन्ने, प्रभु यस्तो हो, समस्या यो आयो, प्रभुले यसको व्यवस्थापन गर्नुहुन्छ। धन्यवाद।